खोटाङको बाक्सिला बजारमा भीषण आगलागी, विप्लव नेतृत्वको नेकपाले कैलालीमा निकाल्यो राँके जुलुस। कोशी अस्पतालमा दलीय हस्तक्षेप, तलब रोकिएपछि चिकित्सक र कर्मचारी आन्दोलनमा। कैलाली गोलीकाण्ड, 35 तोला सुन र 2 लाख नगद लुटपाट, बन्दुकधारीको पहिचान हुन सकेन। भेलु बाजेर उनलाई उचाल्ने युट्युबरलाई कारबाहीको माग गर्दै सिडिओ समस्या उजुरी। बैतडीमा मृत फेला परेका शिक्षकको हत्या गरिएको भन्दै आन्दोलनमा उत्रिए विद्यार्थी र आफन्त। सीमा अतिक्रमणको विरोधमा जनता नेतृत्वको नेकपाद्वारा दार्चुलामा प्रदर्शन। निर्वाचन सकिएको खुसीमा आयोगको चियापान कार्यक्रम। संसदको लोगो बनाउन 16 लाख रुपियाँ भन्दा धेरै खर्च। राष्ट्रपतिमा आफ्नो सशक्त दाबी रहेको झलनाथ खनालको तर्क। राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यक बैठक, जथाभावी नबोल्न आग्रहसँगै एजेन्डा सम्बोधन गर्ने प्रतिबद्धता आए सरकारमा जाने रवि लामिछानेको तर्क। राप्रपालाई सरकारमा जान हतार नभएको अध्यक्ष लिङदेनको भनाई। उम्मेद्वार छान्न शेखर समूहका नेताहरू छलफलमा। आज दिउँसो 2 बजे भित्र उम्मेदवारी दिनुपर्ने। प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता, कांग्रेस बाहेकको सत्ता समीकरण बनाउने विषयमा छलफल। प्रधानमन्त्री पद 2, 1.5 र 1 वर्षका लागि बाँड्ने देउवाको गृह कार्य। सुरुमै प्रधानमन्त्री नपाए एमालेसँग जाने प्रचण्डको तयारी। नवनिर्वाचित सांसदलाई लोकसभाद्वारा बधाई तथा सम्मान कार्यक्रम। मध्य प्रदेशको मुख्यमन्त्रीमा आफ्नो दाबी रहने सीके राउतको तर्क। वादी समुदायका युवतीहरूको पीडा, सरकारले शिक्षामा विभेद गर्दा यौन व्यवसाय अघाल्न बाध्य। आज मंगलबारदेखि नारायणगढ मोगलिन सडक दैनिक 4 घण्टा बन्द हुने। दुर्व्यवहार आरोपी प्रधानाध्यापकले गरे प्रहरी समस्या आत्मसमर्पण। झापाको 4 आली जंगलमा एक दम्पतिको शव कुहिएको अवस्थामा फेला पर्यो। उदयपुरमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु, 5 जना घाइते। इन्धनको मूल्य घटाउन सक्ने अवस्था नभएको आयल निगमको तर्क। चीनमा कोरोना महामारीको अझै 2 लहर आउन सक्ने। अर्को वर्ष 10 लाख भन्दा बढीको मृत्यु हुने आकलन। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आसमिति विक्रम सम्म 2079 साल पुस 5 गते मंगलबार, इस्वी सम्म 2022 डिसेम्बर 20 तारिक। यसैगरी आज पुस कृष्ण द्वादशी तिथि पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, प्रधानमन्त्रीसँगै राष्ट्रपतिको दौडमा विभिन्न नेताहरूसँगै नेताहरूका प्रतिक्रिया, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर शुभ बयानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन हामीले सकेसम्म देशैभरिका अपडेटहरू छोटकरीमा प्रस्तुत गर्दै जानेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। खोटाङको बाक्सिला बजारमा हिजो साँझ लागेको आगोको प्रसङ्गबाट। खोटाङमा भीषण आगलागी हुँदा 5 घर जलेर नष्ट भएको छ। हिजो सोमबार अपराह्न 5:30 बजे केपिलासगढी गाउँपालिकामा रहेको बजारमा आगलागी भएको हो। आगलागी हुँदा 4 घर जलेर पूर्ण रूपमा क्षति पुगेको र अर्को घर भत्काएर आगलागी नियन्त्रणमा लिएको खोटाङका प्रमुख जिल्ला अधिकारी सूर्य प्रसाद सेडाईले जानकारी दिएका हुन्। आगलागी नियन्त्रणमा आइसकेको उनले जानकारी दिए। यद्यपि यसमा कुनै मानवीय क्षति भने भएको छैन। प्रहरीले पशु चौपाई लगायत क्षति विवरण सङ्कलन गर्ने तयारी गरिरहेको छ। प्रारम्भिक अनुसन्धानबाट त्यहाँ विद्युत सर्ट भएर आगलागी सुरु भएको प्रमुख जिल्ला अधिकारी सेडाईले जानकारी दिएका हुन्। एकैनासमा रहेको घरहरूमा आगो सल्किँदै जाँदा ठूलो रूप लिएको हो। पछि आगलागी नियन्त्रण गर्न स्काभेटरको प्रयोग गरी घर नै भत्काउनु परेको उनले जानकारी दिएका हुन्। एकै ठाउँमा रहेकाले घर भत्काउनु पर्यो। अहिले नियन्त्रणमा आइसकेको छ उनले भने। स्थानीय प्रहरी सेना तथा स्थानीयको सहयोगमा आगोलाई नियन्त्रणमा लिएको उनले जानकारी दिएका छन्। यद्यपि त्यहाँ दमकल भने नभएको पाइएको छ। दिक्तेलमा रहेको एउटा दमकल पनि बिग्रिएको अवस्था हुँदा दमकल नपुगेको जानकारी प्राप्त भएको थियो। सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनको माग गर्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले घोडाघोडीमा राँके जुलुस निकालेको छ। केन्द्रीय कार्यक्रम अनुसार हिजो सोमबार घोडाघोडी नगर कमिटीले राँके जुलुस निकालेका हुन्। राँके जुलुसका सहभागीहरूले अध्यादेश प्रमाणीकरण हुनुपर्ने, बन्दीहरू रिहा गरिनुपर्ने, सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन गरिनुपर्ने माग गरेका छन्। उनीहरूले राजाबन्दी रिहा गर, अध्यादेश प्रमाणीकरण गर, 3 बुँदे सहमति कार्यान्वयन गर, झुटा मुद्दा खारेज गर लगायतका नाराबाजी समेत लगाएका थिए। सरकारले आफूहरूको माग सम्बोधन नगरी आज मंगलबार बिहान 10 बजेबाट 1 घण्टा चक्काजाम गरिने केन्द्रीय प्रतिनिधि समितिका सदस्य किरण सिंहले जानकारी दिएका छन्।
राजनीतिक खिचातानीले प्रदेश 1 को केन्द्रीय अस्पताल कोशी अस्पतालको सेवा प्रवाहमा समस्या भएको छ। दैनिक 1300 भन्दा बढीलाई ओपीडी सेवा दिइरहेको अस्पतालका चिकित्सक आन्दोलित भएपछि बिरामीले शास्ति पाएका छन्। यहाँ प्रदेश 1 बाहेक मध्य प्रदेशबाट समेत उपचार गराउन बिरामीहरू आउने गरेका छन्। अस्पताल विकास समितिबाट नियुक्त डाक्टरहरू आन्दोलनमा उत्रिएका छन्। 2 महिनादेखि तलब नपाएपछि विकास समितिबाट करारमा नियुक्त भएका चिकित्सक सहित 125 जना कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। आइतबारदेखि चरणबद्ध आन्दोलनमा उत्रिएकाहरूले विरोध स्वरूप बिहान 10 देखि 11 बजेसम्म ओपीडी सेवा नै बन्द गर्दै आएका छन्। समितिबाट करारमा नियुक्त 30 जना चिकित्सक, 16 जना स्टाफ नर्स, 10 जना हेल्थ असिस्टेन्ट, 17 जना अनामी, 6 जना फार्मेसी सहायक, 6 जना ल्याब टेक्निशियन, 40 जना कार्यालय सहयोगी, 2 जना खरिददार, 2 जना मुखिया, 2 जना चालक सहित 125 जना कर्मचारीले कार्तिक र मक्सिर महिनाको तलब पाएका छैनन्। 2 महिना बितिसक्दा पनि विकास समितिबाट तलब नपाएपछि बाध्य भएर आन्दोलनमा उत्रिएको अस्पतालका फिजिशियन डाक्टर रोशन खड्काले जानकारी दिएका छन्। कैलालीको अत्तरियामा आइतबार साँझ सुनचाँदी व्यवसाय विकास गौतम सुनारमाथि गोली प्रहार गर्ने समूहले 35 तोला सुन र 2 लाख रुपियाँ लुटपाट गरेको छ। अत्तरिया बजारबाट पसल बन्द गरेर गोदावरी नगरपालिका 1 वनखेत घरतर्फ मोटरसाइकलमा फर्किरहेका बेला गौतममाथि मोटरसाइकलमा आएका 2 जना बन्दुकधारीले गौतममाथि गोली प्रहार गरेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेदप्रकाश जोशीले घाइतेको भनाइ अनुसार उक्त परिणामको सुनका गरगहना र नगद सहित झोला लुटपाट भएको छ। तर गौतममाथि गोली प्रहार गरेर लुटपाटमा संलग्न व्यक्तिको पहिचान हुन सकेको छैन। घटना भए लगतैदेखि हामीले संलग्नको खोजी गर्ने कामलाई तीव्र बनाएका छौं, तर अहिलेसम्म ती व्यक्ति को थिए भन्ने बारे जानकारी पाइएको छैन। डीएसपी जोशीले भने प्रदेश प्रहरी कार्यालय र जिल्लाबाट टोली खटाइएको छ। घटनामा जानकारी दिनै पर्ने खालको प्रगति भएको छैन। प्रहरीले व्यवसायी सुनारले सञ्चालन गर्दै आएको सुन पसलदेखि घटनास्थलसम्मको सीसीटीभी फुटेज सङ्कलन गरेर विश्लेषण गरिरहेको छ। तर गोली प्रहार भएको सशस्त्र प्रहरी क्याम्प अगाडि सीसीटीभी क्यामेरा नभएका कारण अनुसन्धानमा समस्या भएको बताइएको छ। भेलु बाजेका नामले सामाजिक सञ्जालमा चर्चामा आएका प्युठानका मिनबहादुर बुढाले समाजमा विकृति फैलाएको भन्दै नियन्त्रणको माग गरिएको छ। प्युठान झिमरुक गाउँपालिका 3 निवासी अखिल छैटौंका महासचिव सुभाष जीसी नेतृत्वको युवाहरूको टोलीले प्युठानका प्रमुख जिल्ला अधिकारीहरूलाई ज्ञापन पत्र बुझाउँदै मर्यादा कायम गराउन माग गरिएको छ। मदिरा सेवन गराई सामाजिक सञ्जालमा असली शब्द बोल्न लगाएर रेकर्ड गरी सामाजिक सञ्जालहरूबाट सार्वजनिक गर्ने केही युट्युबर र सामाजिक सञ्जाल प्रयोगकर्ता कारण भेलु बाजे चर्चामा रहेका छन्। उनका हरकतलाई नियन्त्रण गर्न माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई बुझाइएको ज्ञापन पत्रमा त्यसको गहिरो गरी बालबालिकाहरूमा समेत प्रभाव परेकाले यथाशीघ्र भेलु बाजे र उनलाई प्रोत्साहन गर्ने युट्युबर र व्यक्तिहरूलाई नियन्त्रण गरी सामाजिक अनुशासन र मर्यादा कायम गर्न प्युठानका सचेत युवाहरूले माग गरेका छन्। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले यस सम्बन्धमा आवश्यक कारबाही गर्ने प्रतिबद्धता जनाएको विद्यार्थी नेता सुभाष जीसीले जानकारी दिएका छन्। बैतडीमा मृत फेला परेका शिक्षकको हत्या गरिएको भन्दै विद्यार्थी तथा आफन्तहरू आन्दोलनमा उत्रिएका छन्। अन्दाजी 50 वर्षीय शिक्षक धनबहादुर विष्ट शनिबार दिउँसो आफ्नै निवास बाहिरको पछाडिपट्टिको भिरालो भागमा मृत फेला परेका थिए। उनी पाटनको कृष्ण माध्यमिक विद्यालयमा कार्यरत रहेका थिए। सोमबार विष्ट कार्यरत रहेको विद्यालय र पाटन बहुमुखी क्याम्पसका विद्यार्थीहरूले घटनाको सत्य तथ्य छानबिनको माग गर्दै आन्दोलन गरेका हुन्। जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक योगेश खत्रीका अनुसार विष्टको पोस्टमार्टम रिपोर्ट आइसकेको छ। रिपोर्टमा त्यस्तो शंकास्पद चोटपटक नभएको भिसेर रिपोर्ट परीक्षणका लागि नेपालगञ्ज पठाइएको छ। यस्तै मृतकको मोबाइल पनि डिजिटल फरेन्सिकका लागि काठमाडौँ पठाइएको छ। घटनाको अनुसन्धान भइरहेको छ। खत्रीले भने उनका अनुसार मृतकका आफन्तबाट किटानी जारी आएको छैन। ज्यान सम्बन्धी कसुरमा भने मुद्दा दर्ता भएको प्रहरी निरीक्षक खत्रीले जानकारी दिएका छन्। प्रहरीका अनुसार मृत शिक्षक विष्ट शुक्रबार विद्यालयको आयोजनामा एक उत्सवमा सहभागी भएको। अर्को दिन 2 गते मृत फेला परेका थिए। मृतक विष्ट पाटन बहुमुखी क्याम्पसको छात्रावासमा बस्दै आएका थिए। उनको घर बैतडीकै सुनरिया गाउँपालिका हो। विष्ट 2048 सालदेखि कृष्ण माविमा अध्यापन गराउँदै आएका थिए।
भारतले सीमामा बल मिच्याइ गरेको भन्दै नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले दार्चुलामा विरोध प्रदर्शन गरेको छ। नेकपा कार्यकर्ताहरूले जिल्ला सदरमुकाम खलङ्गामा भारत विरोधी नारा लगाएर प्रदर्शन गरेका छन्। जिल्लाका विभिन्न स्थानबाट आएका सयौं कार्यकर्ता भारत विरोधी नारा लगाउँदै निर्माणाधीन तटबन्धको वारी पुगेर प्रदर्शन गरेका थिए। भारतले महाकाली नदीको धार नेपालतर्फ फर्काउने गरी एकतर्फी रूपमा निर्माण गरिरहेको तटबन्धको विरोध गर्दै नेकपा प्रदर्शनमा उत्रिएको दार्चुला इन्चार्ज भरत मल्लले जानकारी दिएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभामा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 मुलुकभर एकै चरणमा सम्पन्न भएको अवसरमा जलपानको कार्यक्रम आयोजनाको सम्पन्न गरेको छ। सोमबार आयोगको कार्यालय कान्तिपथमा आयोजित जलपान समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दकिशोर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमलिसिना, नवनिर्वाचित सांसद लगायतको सहभागिता रहेको थियो। समारोहमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तह प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि भएको निर्वाचनका सम्पूर्ण कामहरू सफलतापूर्वक सम्पन्न भएको बताए। शान्ति, स्थिरता, समृद्धि र सुशासन भन्ने आयोगको मूल मन्त्रलाई आत्मसात गरी आयोगको नेतृत्वमा सबै सरकारवालाहरूको समन्वय, सहयोग, साझेदारी र सहकार्यमा निर्वाचन सफलतापूर्वक सम्पन्न भएको उनले बताएका छन्। संघीय संसद सचिवालय आउँदो 7 गते बिहीबार प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यलाई शपथ ग्रहण गराउनकै क्रियाकार्यमा जुटेको छ। त्यसका लागि धेरै तयारी लगभग पूरा भइसकेको संसद सचिवालयले जानकारी दिएको छ। सचिवालयले शपथसँगै नवनिर्वाचित सदस्यलाई संघीय संसदको प्रतीक चिन्ह लोगो प्रदान गर्नेछ। लोगो तयार भइसकेको छ। संसद सचिवालयले सुन, चाँदी र तामा जडित प्रति लोगो 5800 रुपियाँको लागतमा तयार भएको जनाएको छ। हिसाब गर्दा 275 वटा संसदका लागि लोगो बनाउन 15,95,000 रुपियाँ परेको देखिएको छ। सचिवालयले केही थान लोगो बढी नै छाप्ने भएकाले 16 लाख रुपियाँ भन्दा धेरै खर्च भएको अनुमान गरिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भावी राष्ट्रपति सशक्त दाबी रहने बताएका छन्। सत्ता गठबन्धनमा समझदारी बनाउँदा एकीकृत समाजवादीबाट आफ्नो राष्ट्रपतिमा दाबी रहने बताएका छन्। राष्ट्रपति राष्ट्रको अभिभावक हो, राजनीतिक इतिहास र पृष्ठभूमि भएको व्यक्तिलाई बनाउनु पर्छ। एकाध गैर राजनीतिक पृष्ठभूमि भएको व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्छ भनेर चर्चा चलेको छ। त्यो विगतलाई हेरेर पनि गल्ती दोहोऱ्याउनु हुँदैन उनले भने। अब सत्ता गठबन्धनमा समझदारी बनाउँदा एकीकृत समाजवादीको राष्ट्रपतिको दाबी रहन्छ, त्यसमा पार्टीको तर्फबाट मेरो दाबी रहन्छ। एकीकृत समाजवादीले प्रधानमन्त्री र सभामुख दाबी नगरेकाले राष्ट्रपति पाउनुपर्ने भन्दै लागेको छ। विगतदेखि सत्ता गठबन्धनमा भावी राष्ट्रपतिको रूपमा खनालको चर्चा हुँदै आएको थियो। पूर्व प्रधानमन्त्री र तत्कालीन एमाले अध्यक्ष समेत भइसकेकाले राष्ट्रपति बनाउँदा पदको समेत गरिमा बढ्ने नेताहरूले बताएका छन्। यस्तै पार्टीको संसदीय दलको बैठकमा समेत अध्यक्ष माधव कुमार नेपालले पार्टीको तर्फबाट राष्ट्रपतिको दाबी रहने ब्रिफिङ गरेका छन्। पार्टीले राष्ट्रपति भागभण्डा लिएरै छाड्ने गरी बैठकमा राख्ने नेपालले बताएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको बुढा नीलकण्ठमा आवासीय बैठक राखिएको छ। सोमबार बिहानदेखि बुढा नीलकण्ठको होटल पबेरामा राखिएको बैठक आज मात्र सकिने भएको छ। संसदीय दलको नेतामा लामिछाने चयन भएपछि सांसदहरूलाई जथाभावी नबोल्न निर्देशन दिएका छन्। हामी संसदमा नयाँ पार्टी हौं, सबै नयाँ सांसद पनि रहेका छौं, धेरै विषयहरू हाम्रा लागि नयाँ छन्। लामिछानेको ब्रिफिङ बारे बताउँदै एक सांसदले भने, तपाईहरू मिडिया लगायत सार्वजनिक ठाउँमा बोल्दा जिम्मेवार पूर्वक बोल्नुहोस्, पदको गरिमा राखेर बोल्नुहोस्। पार्टी र सरकारमा जाने विषयमा पार्टीको लाइन भन्दा बाहिर नबोल्न लामिछानेले निर्देशन दिएका छन्। सभापति तथा चितवन 2 का प्रतिनिधि सभा सदस्य रवि लामिछानेले आफ्ना एजेन्डा सम्बोधन गर्ने प्रतिबद्धता आए सरकारमा जाने बताएका छन्। सोमबार निर्वाचन आयोगद्वारा आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै लामिछानेले जनजीविकाका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता आए सरकारमा जान सक्ने बताएका छन्। लामिछानेले भने, हामीले उठाएका एजेन्डा सम्बोधन हुन सक्ने प्रतिबद्धता आएमा हामी सरकारमा जान सक्छौं, नत्र सरकारमा जानका लागि मात्र हामी सरकारमा जान्नौं। सोमबार नै राष्ट्रपा संसदीय दलको नेतामा चयन भएका लामिछानेले आफूहरू बिना पनि सरकार बन्ने तर मुलुकलाई अनिर्णयको बन्दी बन्न नदिने बताए। उनले अगाडि भने, हामी बिना सरकार नै नबन्ने भन्ने होइन, तर सरकार बन्न सहज हुन्छ भन्ने हो। अहिले हामीले स्थितिलाई निहालिरहेका छौं। हामीले चुनावी वाचापत्रमा उठाएका एजेन्डा र जनजीविकाका सवालमा मुद्दा मिले सहकार्य हुन सक्छ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी
भण्डारीले प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेकी छिन्। उनले संविधानको धारा 76(2) बमोजिम सरकार गठनको लागि प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेकी हुन्। संविधानको धारा 76 को उपधारा 1 अनुसार कुनै दलको बहुमत नपुगेपछि राष्ट्रपति भण्डारीले उपधारा 2 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेकी हुन्। त्यसका लागि पुस 10 गते साँझ 5 बजेसम्मको म्याद दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले रापरपालाई सरकारमा जान हतारो नभएको बताएका छन्। सोमबार पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको पार्टीबाट निर्वाचित सांसदहरूलाई स्वागत तथा बधाई कार्यक्रममा बोल्दै अध्यक्ष लिङदेनले रापरपालाई सरकारमा जान हतारो नभएको बताएका छन्। आफूहरूले सरकारमा नजाने भनेर कसम पनि नखाएको भन्दै आगामी दिनमा के गर्दा आफ्नो मान्यताहरू स्थापित हुन्छन् सोही गर्ने लिङदेनको भनाइरहेको छ। उनले आफूहरू मन्त्री खानका लागि कसैको घर नधाउने स्पष्ट पारे। अध्यक्ष लिङदेनले सरकारमा जानु परेमा वा कसैलाई समर्थन गर्नु परेमा कारण सहित उल्लेख गर्ने पनि बताएका छन्। सरकार निर्माणको प्रक्रिया सुरु भएको छ। राष्ट्रपतिबाट आह्वान भएको छ। हामी बैठक बसेर आधिकारिक धारणा पनि बनाउँछौँ। कोही पनि हाम्रो साथीहरूले आत्तिनु पर्दैन। नेतृत्वले गल्ती गर्छ कि भनेर फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी जोखिममा जान्छ कि यो चिन्ता लिनु पर्दैन। हामी सोची विचारी निर्णय गर्नेछौँ। अहिले न हामीलाई सरकारमा जान हतारो छ न सरकारमा नजाने भनेर हामीले कसम खाएर आएका छौँ। के गर्दा उपयुक्त हुन्छ, के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन सक्छन्, के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ त्यो सोचेर विचार गरेर हामी निर्णय गर्नेछौँ। हामी मन्त्री खानको लागि कसैको घर धाउँदैनौँ, कुनै दलको पुच्छर बनेर हिँड्दैनौँ। हामीले सरकारमा गएर नगएर पनि अरू कसैलाई समर्थन गर्नु पर्यो भने कारण सहित गर्छौँ, कारण सहित जान्छौँ। त्यसमा तपाईहरू सबै ढुक्क रहन आग्रह गर्दछु लिङदेनले भने। अध्यक्ष लिङदेनले रापरपाको उकालो यात्रा सुरु भएको समेत बताए। उनले आगामी दिनमा सतर्कतापूर्वक अगाडि बढ्दै पार्टीलाई पहिलो बनाउने बताए। उनले पार्टीले अझै मत ल्याउनु पर्ने भन्दै प्राप्त भएको मत परिणामबाट आफू सन्तुष्ट नभएको उल्लेख गरेका छन्। नेपाली कांग्रेस संसदीय दलको नेताका लागि निर्वाचन हुने भएपछि संस्थापन इतर समूहका नेताहरू छलफलमा जुटेका छन्। दलको नेता बन्ने आकांक्षीहरू धेरै भएपछि शेखर कोइराला समूहको बैठक हिजो सोमबार राजधानीको एम्बेसडर होटलमा बसेको हो। संस्थापन पक्षबाट सभापति शेरबहादुर देउवा संसदीय दलको नेता बन्न निर्विकल्प रहँदा संस्थापन इतरबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता शेखर कोइराला र महामन्त्री गगन थापा आकांक्षी देखिएका छन्। संस्थापन इतरबाट 3 जना आकांक्षी देखिएपछि अन्तिम निचोडमा पुग्न हिजो बैठक डाकिएको थियो। संस्थापनबाट भने उपसभापति समेत रहेका धनराज गुरुङ र नेता दिलेन्द्र बडु सर्वसम्मत नेता चयनका लागि शेखर पक्षसँग संवाद गरिरहेका छन्। उनीहरूले देउवाकै नेतृत्वमा नयाँ सरकार गठनका लागि शेखर समूहसँग संवाद गरिरहेका छन्। यसैबीच नेपाली कांग्रेसले संसदीय दलको नेता छान्न कार्यतालिका सार्वजनिक गरेको छ। भीष्मराज आङदेव्य संयोजक रहेको निर्वाचन समितिले सोमबार 89 संसदीय सांसदहरूको नामावली प्रकाशन गरेको छ। संसदीय दलको नेता बन्ने आकांक्षीहरूले आज मंगलबार दिउँसो 2 बजेसम्म उम्मेदवारी दिनुपर्नेछ। कांग्रेसले बुधबार संसदीय दलको नेता छान्ने तय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक भेटवार्तालाई तीव्रता दिएका छन्। हिजो उनले सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई भेटेका छन्। नेपाललाई भेट्न प्रचण्ड हिजो दिउँसो नेपाल निवास कोटेश्वर गएका थिए। भेटमा आगामी सत्ता समीकरणका विषयमा छलफल केन्द्रित भएको स्रोतले बताएको छ। गत शनिबार प्रचण्डले कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर प्रधानमन्त्रीमा आफ्नो दावेदारी प्रस्तुत गरेका थिए। त्यसपछि प्रधानमन्त्री समेत संसकित बनेका छन्। नेपाली कांग्रेसको आइतबारको पदाधिकारी बैठकले कांग्रेसकै नेतृत्वमा सरकार बनाउने निर्णय गरेको छ। यद्यपि प्रचण्डले आफू प्रधानमन्त्री बन्ने प्रयासमा गृह कार्य गरिरहेका छन्। उनले सत्ता साझेदार कांग्रेस बाहेकका राजनीतिक शक्तिहरूसँग मिलेर सरकार गठनको प्रयास गरिरहेका छन्। प्रचण्डले आइतबार नै कांग्रेसका उपसभापति पूर्णबहादुर खड्कासँग सत्ता गठबन्धन जोगाउने हो भने आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने अडान राखेका थिए। नेपाल निवास कोटेश्वरमा हिजो 2 नेताबीच भेटमा कांग्रेस बाहेकको सत्ता समीकरण बनाउने बारे पनि छलफल भएको स्रोतले जनाएको छ। कांग्रेस उपसभापति खड्कासँगको भेटमा प्रचण्डले राखेको अडान र नेपालसँगको हिजोको भेटले राजनीतिक समीकरण फरक कोणबाट अघि बढिरहेको संकेत मिलेको नेताहरूले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार 7 दिनको समय सीमा राख्दै सरकार गठन गर्न आह्वान गरेपछि शीर्ष नेताको राजनीतिक दौडधुप बढेको छ। वर्तमान सत्ता गठबन्धनले यही गठबन्धनलाई निरन्तरता दिने समझदारी सहित समीकरण मिलाउने गृह कार्य गरिरहेका बेला माओवादी अध्यक्ष प्रचण्डले फरक रूपले
रूपले भेटलाई जोड दिएका छन्। यता विभिन्न सार्वजनिक कार्यक्रममा भने प्रचण्डले आफू प्रधानमन्त्री बन्न होडमा नरहेको बताउँदै जिम्मेवारी आएपछि नहट्ने अभिव्यक्ति दिँदै आएका छन्। नेपाली कांग्रेस भित्र कांग्रेसकै नेतृत्वमा सरकार बनाउनु पर्ने दबाव तथा नेकपा माओवादी भित्र पनि माओवादीकै नेतृत्वमा सरकार बनाउनु पर्ने नेतृत्वलाई नेताले दबाव दिन थालेपछि सत्ता समीकरण कस्तो हुने हो भन्ने अन्यल बढ्दै गएको छ। यही अन्यलतालाई मेट्दै नयाँ सत्ता समीकरण मिलाउन प्रचण्ड व्यस्त रहेका छन्। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन बनाएर चुनाव लडेका दलहरूबीच नयाँ सत्ता समीकरणको विभिन्न विकल्प तयार पारेर गृह कार्य गर्न थालेका छन्। कांग्रेस माओवादी केन्द्र एकीकृत समाजवादीलाई प्रधानमन्त्री पद नै बान्ने गरी सत्ता समीकरणको गृह कार्यमा देउवा अगाडि बढेका छन्। देउवा निकट स्रोतका अनुसार कांग्रेसले सुरुको 2 वर्ष, त्यसपछि 1 वर्ष 6 महिना प्रचण्ड, त्यसपछिको 1 वर्ष नेकपा यसलाई प्रधानमन्त्री दिने गरी गृह कार्य अघि बढेको छ। तर सुरुको प्रधानमन्त्री देउवा बन्ने कि प्रचण्ड भन्नेमा दुवैको दाबी रहेकाले गाँठो नफुकेको जनाइएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सुरुको 2 वर्ष आफू प्रधानमन्त्री हुने र यो सांसदको कार्यकालको अन्तिममा बाँकी रहने 6 महिना कांग्रेसकै अर्को नेतालाई प्रधानमन्त्री बनाएर चुनाव गराउने सूत्र अगाडि सारेका छन्। यसो गर्दा पछिल्लो 6 महिनाका लागि प्रधानमन्त्री बनाइदिने आश्वासन दिएर पार्टी भित्रको आकांक्षा र असन्तुष्टिलाई थामथुम गरी शक्ति आर्जन गर्ने उनको रणनीति रहेको स्रोतको दाबी रहेको छ। प्रधानमन्त्रीसँग रहेको आगामी 5 वर्ष कार्यकालका लागि शक्ति बाँडफाँडको विभिन्न सूत्रमध्ये सबैभन्दा उपयुक्त यो हुन सक्ने उनी निकट नेताहरूको दाबी रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले नवनिर्वाचित प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यलाई शुभकामना तथा बधाई दिएको छ। लोकसभाले सोमबार पार्टी कार्यालयमा एक कार्यक्रमको आयोजना गरी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायत अन्य शीर्ष नेताले प्रत्यक्ष तथा समानुपातिकबाट निर्वाचित सांसदहरूलाई अबिर र गम्छा लगाएर बधाई दिई सम्मान गरेको लोकसभाका कार्यालय सचिव रञ्जीव झाले बताएका हुन्। सम्मान गर्दै लोकसभाका अध्यक्ष ठाकुरले जो जहाँबाट विजयी हुनु भएको छ त्यहीबाट आफ्नो क्षेत्रका जनताका लागि काम गर्न आग्रह गरेका छन्। मधेसको अधिकारका लागि अझै सङ्घर्ष गर्नुपर्ने आवश्यकता रहेको र त्यसका लागि तयार रहन नवनिर्वाचित सांसदहरूलाई आग्रह गरेका छन्। लोकसभाले प्रतिनिधि सभाको प्रत्यक्षमा 4 सिट जितेको छ भने मधेस प्रदेशमा 9 जना र लुम्बिनी प्रदेशमा 3 जना प्रदेश सभा सदस्य रहेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले मध्य प्रदेशको मुख्यमन्त्रीमा आफ्नो पार्टीको दाबी रहने बताएका छन्। निर्वाचन आयोगले आयोजना गरेको जलपान कार्यक्रममा सहभागी हुने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफ्नो पार्टीबाट विजयी सदस्यहरूको संख्या र मधेसका जनताको माग पनि जनमत पार्टीको नेतृत्वको सरकार खोजिरहेको बताएका छन्। उनको हालको सत्ता गठबन्धनलाई नै समर्थन रहने संकेत पनि रहेको छ। तर यसका लागि पार्टीले उठाउँदै आएका मागहरू पूरा गर्न सरकारले घनीभूत र ठोस रूपमा प्रतिबद्धता जनाउनु पर्ने बताएका छन्। वादी समुदायका युवतीहरूले आफ्नो समुदायका लागि सरकारी तवरबाट छुट्टै कोटाको व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। सोमबार वादी समुदायका युवतीहरूले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै पिछडिएको वर्गले अर्को पिछडिएको वर्गसँग भिडिरहनु परेको भन्दै वादी समुदायलाई छुट्टै कोटाको व्यवस्था सरकारले गरिदिनु पर्नेमा जोड दिएका छन्। उनीहरूले संविधानमा लेखिएका कुराहरू कागजमा मात्रै सीमित हुँदा वादी समुदायलाई झनै पीडा थपिएको महसुस आफूले गरेको बताए। वादी समुदायबाट पहिलो पटक उच्च शिक्षा हासिल गरेका वादी युवतीहरूले सरकारले वादी युवतीहरूको शिक्षामा विभेद गरेका कारण वादी युवतीहरू बाध्यात्मक यौन व्यवसाय अँगाल्न बाध्य भएको बताएका छन्। कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग बोल्दै वादी समुदायबाट पहिलो पटक स्नातकोत्तर गरिरहेकी देवीसरा वादीले वादी समुदायलाई शिक्षामा विभेद गरिँदा वादी युवतीहरू बाध्यात्मक यौन व्यवसाय अँगाल्न बाध्य भएको बताएकी छिन्। उनले पहिला अशिक्षाका कारण यौन व्यवसायमा लाग्ने गरेको भए पनि पछिल्लो समय सरकारी सहयोगी नबन्दा यौन व्यवसायमा लागिरहेको बताइन्। उनले वादी समुदायका महिलाहरू घर खर्च धान्नका लागि भए पनि सानै उमेरबाट यौन व्यवसायमा लाग्ने गरेको बताएकी छिन्। उनले आमाको नाममा नागरिकता बन्ने कानुन बने पनि बुवाको पहिचान खोज्दा हजारौं वादी युवाहरूले दुःख बेहोर्नु परेको बताइन्। उनले 3 तहकै सरकार वादी समुदायका समस्या प्रति उदासीन बनेका कारण वादी समुदायका समस्या जस्ताको तस्तै भएको तर्क गरेकी छिन्। संघीय राजधानी काठमाडौँ र पर्यटकीय सहर पोखरालाई देशको पूर्वी र पश्चिम भेगसँग जोड्ने मुख्य मार्ग नारायणगढ मोगलिन सडक आज मंगलबारदेखि दैनिक 4 घण्टा बन्द हुने भएको छ। बिहान 11 बजेदेखि दिउँसोसम्म सो सडक बन्द रहने नारायणगढ मोगलिन नागढुङ्गा मोगलिन सडक आयोजनाले जानकारी दिएको छ। मोगलिनदेखि पश्चिमका 4 वटा पुल बनाउनका लागि दिउँसो सडक बन्द हुने भएको छ। 1 महिना जति दैनिक 4 घण्टा सडक बन्द गरेर काम गर्ने आयोजनाका सूचना अधिकारी समेत रहेका इन्जिनियर कृष्ण आचार्यले जानकारी दिएका छन्।
दाइजोको कारण घरेलु हिंसाको शिकार बनेकी नेहा चौधरीले डिभोर्स गरेर अलग हुन आफूलाई श्रीमानको घरबाट 3 करोडको अफर खुलेको खुलासा गरेकी छिन्। पीडित नेहाले हिजो काठमाडौँ स्थित रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरी उक्त खुलासा गरेकी हुन्। उनले जति लोभ दिए पनि आफूले कुनै पनि हालतमा डिभोर्स नदिने बताएकी छिन्। धेरैले मलाई भन्छन् पैसाको लागि यस्तो गरेकी हो। उनले भनिन् 3 करोड रुपियाँ कम्ती पैसा हो। अहिलेसम्म मैले यति धेरै पैसा एकैपटक देखेको पनि छैन। 3 करोड लिएर कुरा टुङ्ग्याउ भनेर मलाई भनेको छ। कसरी टुङ्ग्याउ? 3 करोडमा मेरो इज्जत किन्न खोजेको हो र? उनले प्रश्न गरेकी छिन्। उनले अर्को बिहे गर्न खोजेको र पैसाकै लागि यस्तो गरेको भनेर भरम फैलाउँदा दुःख लाग्ने गरेको बताइन्। उनले आफू अहिले पनि डाक्टर पंकज चौधरीसँगै बस्न चाहेको बताएकी छिन्। छात्रालाई यौन दुर्व्यवहार गरेको अभियोग लागेका टोखा नगरपालिका 10 सामाखुसी स्थित मनोहर माविका प्राध्यापक माधव प्रसाद भट्टराईले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। एकजना छात्राले प्रहरी विरुद्ध महाराजगंजमा किटानी जारी दिएपछि भट्टराई विरुद्ध पक्राउ पूर्ति जारी भएको थियो। प्रहरीले उनको खोजी थालेपछि भट्टराई आफै आइतबार प्रहरी कार्यालय पुगेको महाराजगंजका प्रहरी नायब उपरीक्षक डीएसपी अंगुर जीसीले जानकारी दिएका हुन्। उनका अनुसार सोमबार भट्टराईलाई हिरासतमा राखेर थप अनुसन्धान गर्नका लागि म्याद माग्न अदालतमा उपस्थित गराइएको थियो। विद्यालयमा अध्ययनरत एक छात्राले भट्टराईले आफूलाई 7 भदौमा कार्यकक्षमै बोलाएर ढाड छुने मोसार्ने लगायतको क्रियाकलाप गरेको भन्दै प्रहरी समक्ष किटानी जारी दिएकी थिइन्। विद्यालयका एकजना छात्रका अनुसार प्राध्यापक भट्टराईले पीडितलाई सकभर कोही नभएका बेला बोलाउने, कार्यकक्षमा भएका अरूलाई बाहिर पठाएर दुर्व्यवहार गर्ने गरेका थिए। उनका अनुसार अहिले एकजनाले मात्र प्रहरीका जारी दिए पनि कक्षा 8, 9 र 10 का अरू विद्यार्थी पनि भट्टराईबाट पीडित बनेका छन्। झापाको मेचीनगर नगरपालिका 13 स्थित 4 आली जंगलमा एक दम्पतिको शव फेला परेको छ। मृत्यु हुनेमा अर्जुनधारा नगरपालिका 11 निवासी 52 वर्षीय नेत्रकुमार इङनाम लिम्बू र उनकी श्रीमती रहेको इलाका प्रहरी कार्यालय काँकड भिट्टाका डीएसपी ज्ञानबहादुर महतोले जानकारी दिएका छन्। श्रीमानको नाम खुले पनि श्रीमतीको नाम नखुलेको डीएसपी महतोले बताए। दुवैजनाको शव 70% कुहिएको अवस्थामा फेला परेको छ। उनले भने पुरुष झुन्डिएको र महिला भुइँमा लडेको अवस्थामा भेटिएको छ। शवको प्रकृति हेर्दा करिब 10 दिन अघि मृत्यु भएको अनुमान गर्न सकिन्छ। दुवैजनाले सँगै आत्महत्या गरेका हुन् वा अन्य कुनै कारण हो भन्ने अहिले भन्न सकिने अवस्था रहेको छैन। प्रहरीले घटनास्थलबाट एउटा दाउ, 2 जोर चप्पल, रस्सी फेला पारेको छ। सोमबार दिउँसो 2:30 बजे जंगलभित्र घाँस दाउरा टिप्न गएका स्थानीयले शव देखेपछि तत्काल प्रहरीलाई खबर गरेका थिए। त्यसपछि डीएसपी महतोको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेका थिए। उदयपुरमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। उदयपुरको कटारी नगरपालिका 10 मा सोमबार बोलेरो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उदयपुरकै ताप्ली गाउँपालिका 1 का 65 वर्षीय मीनबहादुर सार्कीको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। अन्य घाइतेहरूलाई उपचारको लागि कटारी अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। प्रदेश नम्बर 201800160050 नम्बरको बोलेरो जीप अनियन्त्रित भएर सडकबाट करिब 100 मिटर तल खसेको थियो। बोलेरो चालक भने नियन्त्रणमा रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जानकारी दिएको छ। नेपाल आयल निगमले इन्धनको मूल्य घटाउन भने आलटाल गरेको देखिएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले पठाएको मूल्य सूची अनुसार नेपालमा हरेक 15 दिनमा मूल्य समायोजन गर्ने गरिन्छ। आईओसीले मूल्य बढाएर पठाइमा इन्धनको मूल्य बढाउने र घटाएर पठाइमा घटाउने गरी मूल्य समायोजन हुनुपर्ने हो। तर निगमले भने यस विपरीत मूल्य समायोजन गर्ने देखिएको छ। नेपाल आयल निगमले गत शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ मूल्य घटाएको छ। आईओसीबाट पेट्रोलमा प्रति लिटर 6 रुपियाँ 90 पैसा, डिजेलमा 12 रुपियाँ 31 पैसा तथा वाइ इन्धनमा 10 रुपियाँ 61 पैसा मूल्य घटेर आएको थियो। तर निगमले भने 50% भन्दा बढी कम गरेर मूल्य समायोजन गरेको छ। भारतबाट घटेर आए अनुसार निगमले मूल्य समायोजन नगरेको यो पहिलो पटक भने होइन। आफूहरूलाई घाटामा देखाउँदै निगमले उचित मूल्य समायोजन नगर्ने गरेको आरोप लाग्दै आएको छ। चीनले कोरोना महामारीसँग सम्बन्धित प्रतिबन्धहरूलाई हटाउँदै गएसँगै पुनः कोरोना केसहरू बढेको देखिएको छ। आइतबार मात्र चीनमा 2000 कोरोना संक्रमित थपिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो संख्या अझै बढ्न सक्ने विज्ञहरूको दाबी रहेको छ। एपिडेमियोलिस्ट बु जुनिउलाई उद्धृत गर्दै बीबीसीले जनाए अनुसार चीनमा कोरोनाको अझै 2वटा लहर आउन सक्ने प्रबल सम्भावना रहेको छ। जुनिउका अनुसार आगामी जनवरीमा चीनमा कोरोनाको अर्को लहर सुरु हुनेछ भने फेब्रुअरीदेखि मार्चको बीचमा पनि चीनमा
कोरोना महामारीको दोस्रो लहर सुरु हुने सम्भावना रहेको छ। अमेरिकाको इन्स्टिच्युटले हालै सार्वजनिक गरेको एक रिपोर्टका अनुसार सन् 2023 मा चीनमा कोरोनाको कारण मृत्यु हुनेको संख्या 10 लाख भन्दा माथि पुग्न सक्ने अनुमान गरिएको छ। अमेरिकाको इन्स्टिच्युटका निर्देशक मुरेका अनुसार आगामी अप्रिलसम्म कुल जनसङ्ख्याको 1/3 जनसङ्ख्या कोरोना संक्रमित हुने आकलन गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।